ड्रेस लाउँछु अब हुन्छ नि लेङ्गाहरू लाउँछु भनेको थियो अनि त्यही भएर उसलाई नि अब हुन्छ नि त इच्छा चाहना त पुरा गरिदिनु पऱ्यो नि त सबै मदन भाइको चाहिँ युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु हुनु अनि तपाईँहरू पनि घान्द्रुक आउनुहुन्छ भने चाहिँ सम्झिनु होला हामीलाई पनि हजुर ल त आउनुपर्छ सबैजना आउँदाखेरि त्यही त दाइलाई माया गर्ने दाइले हामीलाई माया गर्नुहुन्छ त्यही नै त हो नि गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ त्यस्तै हो ल त एभ्रिवन है अब हामी यहाँबाट निस्किन्छौँ है हेलो नमस्ते वेलकम टु एमएस ब्लग र आज हामी घुम्न हेरेर जाँदैछौँ है अनि मेरो साथमा चाहिँ सिर्जना छ है एमएस ब्लगकै एस एउटा एस छ र हामी चाहिँ आज घान्द्रुकतर्फ जाँदैछौँ घान्द्रुकतिर गइन्छ गुरुङ कटेजतिर मेबी बसिन्छ होला होइन आज नाइट बस्ने गरेर जानु लागेको है धेरै भयो यसो घुम्न नगएको हुन्छ नि त उसँग अनि त्यही भएर चाहिँ आज यसो घुम्न जाउन त हाम्रो चाहिँ रेडी भएर जानु लागेको है एकदम घाम टल्केर होला केही बोल्न पनि सकिरहेको छैन है ल अहिलेको लागि चाहिँ हामी अब भ्लग स्टार्ट गरेर जाँदैछौँ है त कति अब है बात बाटो पनि कुरा हामी नै छौँ है हेर्दै जानु होला हजुरहरूले नि थ्याङ्क यू र अहिले रेडी भइसकेको छौँ है त हामी जानलाई ऊ पनि रेडी छ ठिक छ नि अब जाने है घान्द्रुक गइन्छ र बसिन्छ है त ल भाइ र अहिले चाहिँ हामी लगभग 0 किलोमिटर आइसकेको छौँ है यहाँ पोखराको हामी अघि नै रुमबाट स्टार्ट गरेको थियौँ नि त ब्लग अनि अहिले चाहिँ लगभग यहाँ अगाडि हजुर देख्न सक्नुहुन्छ है 0 किलोमिटर हामी 0 चाहिँ यता राइड लिनेछौँ है 0 राइड लिइसकेपछि चाहिँ हाम्रो बागलुङका हाइवे हुँदै जानेछौँ हामी है धेरै भिडियोहरू त बनाएको छु नि त मैले यता अस्ति क्रिसमा जाँदाको अनि बस बन्जीहरू जाँदा बन्जी गर्दाखेरिको भेन्द जाँदाको बाटो सबै यही नै भइहाल्यो है र आज चाहिँ हामी त्यसरी नै घान्द्रुक जानु भने रेडी छौँ नि त घान्द्रुकतिर जाँदैछौँ है मौसम पनि बब्बाल क्लियर छ नि त रमाइलो हुन्छ जस्तो लाग्छ अहिले चाहिँ लगभग हामी हाडी चाहिँ कति तिन बज्दै छ है 3 लाग्यो 3 चाहिँ हामी भ्लग स्टार्ट गरेर चाहिँ उहाँ घान्द्रुकतर्फ जाँदैछौँ हामी लगभग छिटै नै पुगिनेछ होइन आज चाहिँ उतै बसिन्छ भोलि मर्निङतिर चाहिँ हामी फिर्किनेछौँ है फर्किनेछौँ भर्खरै हामी चाहिँ त्यो एमडीको पुल कट्यो होइन एमडीको पुल कट्यो र यताको हुन्छ नि हाइवे चाहिँ मलाई एकदम रमाइलो लाग्छ कि एकदम होटेल बनेको है सही छ नि त अनि यहाँबाट हेर्दाको बन्द पनि माथि अगाडि छ है हेर्दाको बन्दी यस्तै छ कि हजुर गाह्रो छ नि हजुर गाह्रो छ कति पुग्यो हाइएस्ट कति पुग्यो कहिले म खाने हो भने एक किलो चेक चेक है त यो हुन्छ नि त म यहाँको चाहिँ बक्खा रमाइलो लाग्छ ठाउँहरू पनि एकदम चिन्थेँ है
हिजो बेलुका त्यति भिडियोहरू त हामीले देखाउन सकिएको थिएन है. नाइट भइसकेको थियो नि त एकछिन यसो रमाइलो गरेर बस्यो त्यही नै हो. र अहिले चाहिँ हामी अन्नपूर्ण गेस्ट हाउसबाट चट्टक निस्केर चाहिँ बाहिर निस्केछ र भ्यूहरू हेर्दैछौँ है. अनि हजुरहरूले देख्न सक्नुहुन्छ पछाडि हिमालहरू चाहिँ राम्रो छ है. म हजुरहरूलाई अहिले अझै उता गएर देखाउँछु. अनि हुन्छ नि त साथीहरू पनि यहाँ धेरै ग्रुपिङहरू आइरहेछन् ग्यादरिङ भइरहेको एकदम रमाइलो भएको त्यही भएर नि. अनि हुन्छ नि एकदम हिमाल चाहिँ पुरा गोल्डी कलरको चाहिँ मर्निङमा थियो होइन. म हल्का ढिलो उठेँ कि हिजो त्यस्तै थकेलाई अफ रोडै चाहिँ आउँदाखेरि. अनि अहिले चाहिँ हिमाल राम्रो देखेछु. म हजुरहरूलाई हिमाल देखाउने नै छु. र सनराइज भएछ नि भर्खरै भएको है यो सनराइज चाहिँ. अनि यहाँ चाहिँ अर्को ऊ स्याहारेछ है भर्खरै ढिलो उठ्ने मान्छे उहिले हो लेट गराएको सबैभन्दा. र अब चाहिँ हामी हेरी लगभग अब एक घन्टामा निस्किनेछौँ है. किनकि आज कलेज पनि छ जस्तो लाग्छ. हिजो चाहिँ अब बिदा थियो सो छिटै नै निस्किने प्लानिङमा हिँड्दै पनि अब त्यही त अलिक घुम्न हिँडेपछि अलिकति लेट त भइहाल्छ है. एकछिन त हिमालतिर बरु फोटो खिच्ने तिम्रो पनि खिचिदिन्छु अनि दुईजनाको खिच्न भने एउटा दाइलाई भन्नुपर्छ है. अहिले चाहिँ हाम्रो ब्रेकफास्ट टाइम भएको छ है. सिर्जनाले खाँदैछ मिठो छ नि है रमाइलो रहेछ जे भयो नि एकदम मिठो ल त एभ्रिवान है यही नै हो किच्छा र नानी. यो कहाँको ग्रुप हो तिमीहरूको? फेदी खोला भन्छ कता सेङ्जातिर. ए भन्नाले कस्तो तरिकाले स्कुलको तरिकाले आएको हो कि कुन तरिकाले आएको हो? स्कुलको तरिकाले हो. र हामी एकछिन चाहिँ गुरुङ कटेजतिर नि छिर्दै थियो है. अनि चाहिँ सिर्जनाले चाहिँ गुरुङ ड्रेस लाउँछु अब हुन्छ नि लेङ्गाहरू लाउँछु भनेको थियो. अनि त्यही भएर उसलाई नि अब हुन्छ नि त इच्छा चाहना त पुरा गरिदिनु पऱ्यो नि त सबै. सो गाइस thank you.
कोही कोही आउनु छ भने बुकिङ गर्नु छ भने त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ गुरुङ कटेज है. एकदम प्याके प्याके बुकिङहरू पनि नपाइने कि यहाँको चाहिँ दाइ हुनुहुन्छ होइन, बिजी हुनुहुन्छ एनी टाइम हुँदाखेरि. हामी 2016 आइएको थियो, सो दाइसँग बसेर त हुन्छ नि त रमाइलो गरेको थियो त्यो बेलामा. त्यति हाइलाइट पनि आइरहेको थिएन कि गुरुङ कटेज, हामी आइन्थ्यो होइन रमाइलो गरेको थियो त्यो बेलाबाट बिस्तारै बिस्तारै हाइलाइटमा आएको. अहिले त घान्द्रुक भनेर सर्च गर्दा नै मेबी आउँछ कि गुरुङ कटेजको नै हाइलाइटमा आइरहेको हुन्छ कि. एकदम हुन्छ नि प्याके प्याक छ, रमाइलो छ. सो गाइस आउनुपर्छ सबैजना घुम्न. नेपाल भनेको त स्वर्ग कहाँ खोज्न जाने भनेको नेपालमा हुँदा हुँदा होइन. मुस्कुराउनु हो माया हेरेर लिने मन तयो यादले जीवन सजाउनु हो माया जीवन सजाउनु हो अहिले चाहिँ पहिला चाहिँ हुन्छ नि त ढुङ्गाले बनाएको घरहरू धेरै थियो, अहिले चाहिँ पुरा ढलनै गरेर घरहरू चाहिँ बन्न थालेको छ कि है, होटलहरू नै भनौँ न. पहिला धेरै होमस्टेहरू थियो बट अहिले चाहिँ होटलहरू बन्दैछ. अनि गुरुङ कटेज चाहिँ एकदम फेमस पनि थियो र हुन्छ नि त प्याक पनि अलवेज प्याकै एजुकेन्स हेर्नु, यत्रो मान्छेहरू छन्. हिजो बुकिङको लागि आएको थियो बट पाइएन, ठिकै छ के छ र है. त्यहाँ गएर फोटो हान्यो, रमाइलो गरियो, आफ्नो ठाउँमा छँदैछ है, ठिकै छ. यही नै हो भ्यूहरू है, हजुरहरू देख्न सक्नुहुन्छ घान्द्रुकको भ्यूहरू भनेको यही नै हो. मर्निङमा त बब्बाल दामी देखिएको थियो नि त, यो हिमालहरू पनि पुरा गोल्डी कलरको देखिने क्या सही हो. ल त एभ्रिवन, अहिले चाहिँ हामी अब चाहिँ अन्नपूर्णबाट चाहिँ निस्किँदैछौँ है. अनि हाम्रो दाई केही भनिदिनु दाई, हाम्रो भ्लगमा हाल्छु म आज. सबैजना चाहिँ अब दाइकोमा आउनु पऱ्यो है, रमाइलो छ ठाउँ, पिस छ कि जीवन चिल छ है, रमाइलो गर्नको लागि सबैजना आइदिनु. मेरो नाम मदन दाई, छेत्री मदन. मदन भाइको चाहिँ युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु तपाईँहरू पनि घान्द्रुक आउनुहुन्छ भने चाहिँ सम्झिनु होला हामीलाई पनि. हजुर ल त आउनुपर्छ सबैजना आउँदाखेरि, त्यही त दाइलाई माया गर्ने, दाइले हामीलाई माया गर्नुहुन्छ, त्यही नै त हो नि. गिभ रेस्पेक्ट टेक रेस्पेक्ट भन्छ त्यस्तै हो. ल त एभ्रिवन है, अब हामी यहाँबाट निस्किन्छौँ है, हामी बिलिङ गरेर निस्किँदैछौँ. केही छ तिमीलाई भन्नु पनि हो नि, भन ठिक छ नि है. ल त अब निस्केर चाहिँ हामी अब गन्तव्यतिर लाग्दैछौँ, पोखरातर्फ है. सिर्जना यहाँ छ अनि हामी अहिले चाहिँ हामी बस पार्कमा छौँ है गाइज, एभ्रिवन बस पार्कमा छौँ. अब एकैछिनमा त्यहाँ अगाडि पार्किङ छ, त्यहाँ पार्किङमा हिजो बाइक पार्किङ गरेको छु नि त मैले, सो अब त्यहाँ गएर चाहिँ अनि बाइक निकालिन्छ र पोखरा हिँडिन्छ के छ र हेरे त भने हावा चाहिँ बब्बल आएको कि है, चिसो छ नि त. सो यहाँभित्र चाहिँ मेरो बाइक छ है, अब यहाँभित्र बाइक छ अनि निस्किन्छ हामी यहाँबाट. दाइ ल त निकाल्नु पऱ्यो है. हजुर कुन चाहिँ हो दाइ हाम्रो? यता
ready to go, everyone. Now, my little fairy Swayatri on Niki. I'm gonna put her on Dani. Swayatri. Now, Lord, today I'm here. Look, you guys. Massa Pusre. You can't stand Zanga. Maybe. Ani. My bike, sorry. MS block. As you can see. So, I was here. I was Niskin. So, I'm here. Chinmay. Niskin is home. सीजन अच्छी तय यो इजो दे हुन्टी ऐसा रहा है को उन्जन तो अब पैसा लाख चंद 100 रुपये आगे 200 रुपये चार्ज लाइन रही है पार्किंग को इजो वाड़ बिल का दे हुन्टी गॉल्स ना को तो पार्किंग और दे इसा ये पैसा तीर दे इसा लोटे अब्रियन ऑयल लाइज़े आमिनिस के गए सी यू सुनी नेक्स्ट वीडियो आई रामायलो बब्बाल बॉ रामायलो से अदर लाई वीडियो और मैं देखाने नहीं छू है अहिले को लाइज ये नहीं रमएस ब्लगर है एमएस ब्लगर को तर्फ बटनी See you soon in the next video. Thank you so much for watching. Hey, any other role? Let's see. Like, comment, subscribe button. Watch and any God din hola. My channel like. Ra, Aushala Pradhan God din hola. Thank you so much. Hey, all like. See video. See ending. Also, see you soon in the next video. Okay, bye.